प्रधानमन्त्रीले जुन जवाफ दिनुभएको छ संसदमा त्यो एकदम आपत्तिजनक गैर जिम्मेवारपूर्ण जवाफ छ हैन। म यति भन्न चाहन्छु, अहिलेको प्रधानमन्त्री निसन्तान हुनुहुन्छ। निसन्तान प्रधानमन्त्रीले अरू चाहिँ सन्तान भएका चाहिँ नागरिकहरूको भविष्यलाई चाहिँ दाउमा राख्नुहुन्छ। उहाँले त्यसरी हल्का रूपले टिप्पणी गर्नुहुन्छ। अब उहाँले चाहिँ पढेको उहाँका चाहिँ ती भनौँ न अब चाहिँ साम्राज्यवादी शक्तिहरूको चाहिँ कलो खाएका हड्डी खाएकाहरूले चाहिँ पढेको नेपाली जनताहरूले चाहिँ नपढेको भन्ने हुन्छ। एक नेपाली जनताहरू नेपाली र इङ्ग्लिसमा त्यो चाहिँ सम्झौताको धारा धारा दफा दफामा चाहिँ छलफल गर्न तयार हुनुहुन्छ। के नेपाली जनताहरूसँग तयार गर्ने खुल्ला चाहिँ बहस गर्ने औकात हाम्रो चाहिँ प्रधानमन्त्रीले राख्नुहुन्छ त? जनसमाजवादी पार्टीका उपमहासचिव डम्बर विक्रम कार्कीजीलाई हाम्रो च्यानलमा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अब तपाईहरूको हैन यो संयुक्त प्रयास जो छ यो एमसीसीको खारिजीका लागि यो प्रयास के हुँदैछ हैन त्यो विषयमा जानकारी दिनुस् न। अब अहिले चाहिँ राज्य सत्ता र विशेषतः सत्ताको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लगायतका दलहरूले चाहिँ एमसीसी सम्झौता पारित गर्नुपर्छ भनेर जुन खाले लबिङ गरिराख्नु भएको छ, जुन खाले दौडधुप र प्रयत्न गरिराख्नु भएको छ, त्यो राष्ट्रघाती चाहिँ एमसीसी सम्झौता कुनै पनि हालतमा पारित गर्नु हुँदैन। त्यो चाहिँ खारेजै गर्नुपर्छ भनेर जनसमाजवादी पार्टी नेपाल लगायत 11वटा चाहिँ राजनीतिक दलहरू र अन्यत्र पनि चाहिँ यही एमसीसी सम्झौता खारेजीको अभियानमा लाग्नुभएका विभिन्न अभियन्ताहरू, विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न व्यक्तिहरूलाई एकत्रित गर्दै हामी चाहिँ अलिकति भनौँ न सशक्त आन्दोलनलाई अगाडि बढाउँदैछौँ। अब यो आन्दोलन कहिले कसरी हैन कस्तो रूपमा? अब यो आन्दोलनलाई हामीले भोलि चाहिँ 4 बजे यो न्यू रोडमा चाहिँ ब्यानर तथा झन्डा प्रदर्शनको कार्यक्रम छ हैन। त्यसपछि चाहिँ हामीले 9 गते चाहिँ माइतीघर मण्डलामा हामीले चाहिँ विरोध सभा गर्ने कुरो छ। त्यसै गरी चाहिँ हामीले के गर्दैछौँ त भन्दाखेरि आजैबाटै बेलुका 8 बजे हामीले चाहिँ 5 देखि 10 मिनट चाहिँ त्यो चाहिँ ब्ल्याकआउट गर्ने हैन, देशैभरि ब्ल्याकआउट गर्न सम्पूर्ण चाहिँ जनसाधारणहरूलाई जो चाहिँ यो देशको भविष्यप्रति चिन्तित हुनुहुन्छ, देशको सार्वभौमसत्ताप्रति चाहिँ सचेत हुनुहुन्छ, ती सम्पूर्ण चाहिँ जनसमुदायहरूलाई अनुरोध गर्दैछौँ। यसले पनि यो एमसीसी सम्झौता घातक छ भनेर जो लागिराख्नु भएको छ मुखरित रूपमा अथवा चाहिँ अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ लागिराख्नु भएको छ उहाँहरूलाई बल प्रदान गरोस् र यी घातक चाहिँ भनौँ न देशको चाहिँ अस्तित्व नै मेट्ने गरी देशको अस्तित्वलाई कानुनी रूपले वैधानिक रूपले नै अमेरिकाको एउटा सरकारी निगम एमसीसीको पाउमा चाहिँ सुम्पिने जुन षड्यन्त्र भइरहेको छ त्यसको विरुद्धमा चाहिँ सबैलाई चाहिँ मुखरित भएर अगाडि आउन अनुरोध पनि गरेका छौँ हामीले। अब जस्तो कति गते हैन कति बजे कस्तो कार्यक्रम त्यो एकचोटि फेरि दोहोऱ्याइदिनुस् न। हामीले आजैबाट बेलुका 8 बजे 5 मिनटदेखि 10 मिनट चाहिँ ब्ल्याकआउट गर्ने, भोलि 8 गतेको दिन 4 बजे हैन दिउँसो 4 बजे चाहिँ ब्यानर तथा झन्डा प्रदर्शन गर्ने, 9 गते माइतीघर मण्डलामा दिउँसो 1 बजे हामीले त्यहाँ चाहिँ विरोध सभा गर्ने हैन। त्यसै गरी चाहिँ नि अरू कार्यक्रमहरू चाहिँ अवस्था हेरेर हामीले अगाडि बढाउने निर्णय गरेका छौँ र त्यो अझ कङ्क्रिट निर्णय हामी गर्दैछौँ। अब एमसीसीमा यसरी 11 दल मिलेर विरोध गर्नुको पछाडि तपाईँहरूलाई के कारणले पुर्यायो यहाँसम्म चाहिँ? अब यो एमसीसी सम्झौता कतिसम्मको घातक छ भन्नुहुन्छ भने यो एमसीसी सम्झौता गरिसकेपछि चाहिँ जुन संसदबाट पारित हुन्छ त्यो संसदबाट पारित भइसकेपछि हाम्रो देशको कानुन राष्ट्रिय कानुन जुन भनिन्छ त्यो राष्ट्रिय कानुनभित्र संविधान पनि पर्छ र अहिले विद्यमान चाहिँ ऐनहरू पर्छन् र नियमावली नीतिहरू र सामान्य चाहिँ सरकारी आदेशहरू पनि पर्छन्। यी सबै चाहिँ के हुन्छ भन्दाखेरि यो एमसीसीको चाहिँ मानेमा चाहिँ तिनीहरू चाहिँ मृत हुन्छन्। एमसीसीको चाहिँ धारा एमसीसी सम्झौताको धारा चाहिँ त्यो के हुन्छ त भन्दा हाम्रो चाहिँ राष्ट्रिय कानुन अथवा संविधान कानुन ऐन नीति नियम सबैमा चाहिँ हाबी हुन्छ, त्यो माथि हुन्छ। हाम्रो चाहिँ कानुनले अब उनीहरूलाई छुँदैन। र अर्को कुरो के छ भन्नुहुन्छ भने अमेरिकाको अहिलेको वर्तमान कानुन
र पछि भविष्यमा बन्ने कानुन पनि चाहिँ नेपालले मान्नुपर्ने बाध्यता अवस्था छ, त्यो उल्लेख गरिएको छ। त्यसै गरी नेपालले यहाँभन्दा अगाडि चाहिँ नि जुनसुकै चाहिँ नि अन्तर्राष्ट्रिय दाता चाहिँ संस्था वा अन्तर्राष्ट्रिय भनौँ न अरू चाहिँ देशहरूसँग गरिएका सबै चाहिँ सम्झौताहरू चाहिँ यो चाहिँ उसको भनौँ न एमसिसी सम्झौतासँग नबाजिने गरी मात्रै लागू हुनेछन् तिनीहरू। भनेको मतलब अब हरेक किसिमले चाहिँ हाम्रो देशको चाहिँ सार्वभौमसत्तालाई चाहिँ खुम्च्याउने काम गरिराखेको छ। त्यसै गरी चाहिँ यो एमसिसी सम्झौतामा अर्को के उल्लेख छ भन्नुहुन्छ भने त्यो एमसिसी सम्झौता अन्तर्गत बन्ने जुन चाहिँ परियोजना हो त्यो परियोजनामा काम गर्ने कर्मचारीहरूको हकमा पनि के छ त भन्दाखेरि उनीहरूले जस्तो सुकै फौजदारी चाहिँ अपराध गरे पनि उनीहरूलाई चाहिँ नेपालको अड्डा अदालतको चाहिँ अथवा नेपालको चाहिँ त्यो अड्डा अदालतमा उनीहरूको चाहिँ भनौँ हामीले चाहिँ त्यो अड्डा अदालतले काम गर्दैन, लाग्दैन, उनीहरूलाई नेपालको कानुनै लाग्दैन। नेपालको कानुनै नलाग्ने गरी चाहिँ बन्दोबस्त गरिएको छ। त्यति मात्र छैन, त्यहाँ काम गर्ने चाहिँ कर्मचारीहरूले जुनसुकै अपराध गरे पनि उन्मुक्ति पाउनेवाला छन्। उनीहरूलाई कुनै भ्याट कर ट्याक्स के पनि लाग्नेवाला छैन, होइन। त्यसै गरी अर्को के छ भन्नुहुन्छ भने यो एमसिसी सम्झौता पारित हुनुसाथ चाहिँ फेरि के गर्छ भन्नुहुन्छ भने पछि बन्ने एउटा देशभक्त सरकार पनि बन्ला, देशमा चाहिँ नि देशभक्त चाहिँ नि प्रतिनिधि सभा पनि होला। त्यसले के गर्ने भयो त भन्नुहुन्छ भने खारेज गर्न नपाउने गरी पछि संशोधन गर्न नपाउने यिनीहरूले प्रबन्ध गरेर गएका छन्। यस्ता चाहिँ घातक चाहिँ कुराहरू छन्। अब यी घातक कुराहरूको चाहिँ प्रसङ्गमा चाहिँ के हो त भन्नुहुन्छ भने बुदावाइज रूपमा राख्ने हो भने पनि त्यो चाहिँ समय छ भने त्यो पनि राखौँ, नभए पनि समग्रमा चाहिँ के हो भन्नुहुन्छ भने देशको संविधानभन्दा माथि एमसिसीको धारा रहने गरी सम्झौता गर्ने जुन राष्ट्रघाती चाहिँ हस्ताक्षर भएको छ नेपालबाट र अब त्यो राष्ट्रघाती चाहिँ कदमलाई यो देशको चाहिँ संसदले अस्वीकार गर्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ भन्ने लाइनबाट हामीले चाहिँ आफ्नो गतिविधिहरू अगाडि बढाइराखेका छौँ र समग्र चाहिँ देशभक्त नेपाली जनताहरूले यसलाई साथ दिएर जानुपर्छ र सँगसँगै जानुपर्छ भनेर हामी सबलाई चाहिँ अनुरोध पनि गर्दैछौँ। अब प्रधानमन्त्रीले भनेको कुरा त सुनिहाल्नुभयो होला, होइन। एमसिसी पढ्दै नपढेर कागले कान लग्यो भन्दैमा कानै नछामेर कागको पछि दौडिने जस्तो अभिव्यक्ति दिनुभएको छ। अब राष्ट्रिय टेलिभिजनहरूले पनि यो विषयमा बहसहरू चलाइरहेका छन्, राम्रो कि नराम्रो भन्ने कुराहरू। यी दुईवटा कुरालाई हेर्दाखेरि चाहिँ यो कस्तो रूपमा हेर्नु भएको छ? प्रधानमन्त्रीले जुन जवाफ दिनुभएको छ संसदमा त्यो एकदम आपत्तिजनक गैर जिम्मेवारपूर्ण जवाफ छ, होइन। म यति भन्न चाहन्छु, अहिलेको प्रधानमन्त्री निसन्तान हुनुहुन्छ। निसन्तान प्रधानमन्त्रीले अरू चाहिँ सन्तान भएका चाहिँ नागरिकहरूको भविष्यलाई चाहिँ दाउमा राख्नुहुन्छ? उहाँले त्यसरी हल्का रूपले टिप्पणी गर्नुहुन्छ? अब उहाँले चाहिँ पढेको उहाँका चाहिँ ती भनौँ न अब चाहिँ साम्राज्यवादी शक्तिहरूको चाहिँ कलो खाएका हड्डी खाएकाहरूले चाहिँ पढेको नेपाली जनताहरूले चाहिँ नपढेको भन्ने हुन्छ? एक नेपाली जनताहरू नेपाली र इङ्ग्लिसमा त्यो चाहिँ सम्झौताको धारा धारा दफा दफामा चाहिँ छलफल गर्न तयार हुनुहुन्छ के? नेपाली जनताहरूसँग तयार गर्ने खुल्ला चाहिँ बहस गर्ने औकात हाम्रो चाहिँ प्रधानमन्त्रीले राख्नुहुन्छ त? यदि प्रधानमन्त्रीले त्यो औकात राख्नुहुन्छ भने नेपाली जनतालाई चाहिँ खुल्ला रूपमा उहाँले आह्वान गरे भयो, त्यो चाहिँ छलफलको लागि तयार भयो भयो। यो कसरी चाहिँ घातक छ भन्ने कुरा त एक नेपाली जनताले बताउनुहुन्छ। त्यो नेपाली जनताको चाहिँ भनौँ न बौद्धिकता, त्यो देशप्रतिको चाहिँ एउटा माया ममतामा खेल्ने गरी चाहिँ प्रधानमन्त्रीले जुन वक्तव्य राख्नुभएको छ यो एकदम चाहिँ आपत्तिजनक चाहिँ विषय हो र उहाँले चाहिँ आफ्नो क्षेत्राधिकार के हो भन्ने कुरो चाहिँ संविधानको चाहिँ धारा 75 पढ्न म उहाँलाई अनुरोध गर्छु। त्यसै गरी चाहिँ अब एमसिसी सम्झौताका धारा धारा केलाएर उहाँले चाहिँ पढिदिएदेखि त्यो संसदको गरिमा र चाहिँ अहिलेको चाहिँ सरकारको गरिमा के हो भन्ने कुरो उहाँले बुझ्नुहुन्थ्यो होला। सरकारको चाहिँ गरिमा नबुझ्ने, सरकारको चाहिँ हैसियत नबुझ्ने, सरकारको क्षमता नबुझ्ने चाहिँ व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुँदो रहेछ। यो नेपाली चाहिँ जनताको दुर्भाग्यको विषय हो। अब संविधान, देशको संविधानभन्दा माथि राखेको यो एमसिसीलाई होइन बहसको रूपमा राष्ट्रिय टेलिभिजन च्यानलहरूमा पनि प्रसारित भइरहेका छन्। यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब यो बहस भनेको त्यहाँ के छ भन्नुहुन्छ भने उतैका हन्डी खाएका भनेको साम्राज्यवादी विस्तारवादी शक्तिहरूको हन्डी खाएर नेपालमा चाहिँ बौद्धिक पल्टिएका केही व्यक्तिहरू र ती व्यक्तिहरूलाई ल्याउनलाई बिग हाउसहरू, बिग मिडिया हाउस भन्छ नि, यिनीहरू लागेको देखिएको छ। अहिले जनताले यिनीहरूको चाहिँ यो गतिविधिलाई नजिकबाट निहालिरहेका छन्। कुनै दिन यस्तो आउन सक्छ, यस्ता चाहिँ देशको
हित विरुद्ध चाहिँ गतिविधि गर्ने र त्यसको चाहिँ देशको हित विरुद्ध भएका कदमहरूलाई चाहिँ सही छ भनेर चाहिँ बाहिर जनतामा भ्रम छर्ने चाहिँ ती विज्ञ भनिएका व्यक्तिहरू र ती व्यक्तिहरूलाई ल्याउने मिडिया हाउसहरूलाई पनि अब जनताले आक्रमण गर्न सुरु गर्छन्। उनीहरूले चाहिँ अब नेपाली जनताको चाहिँ जुन एकप्रतिको देशप्रतिको चाहिँ माया हो, त्यो ममता हो, त्यो चाहिँ भोलिको चाहिँ आफ्नो चाहिँ सन्तान दरसन्तानको चाहिँ भविष्यसँग जोडिएको विषय हो। यो विषयमा चाहिँ नेपाली जनताहरू सचेत हुनुहुन्छ। उहाँहरूलाई अब आक्रमणको चाहिँ निशाना जनताले पार्दै जानुभएको छ। उहाँहरूले सचेत हुन सुरु गरे हुन्छ। अब प्रधानमन्त्रीको अभिव्यक्ति सँगसँगै अब हाम्रो प्रचण्डको पनि अभिव्यक्ति सुनौँ होइन। यो उहाँ प्रचण्डको अभिव्यक्ति चाहिँ अब यो नेपालको नक्सासँग सम्बन्धित रहेर कुरा गरौँ यसमा, त्यो जो अभिव्यक्ति दिनुभएको छ नि, यो अभिव्यक्ति हेर्दाखेरि उहाँहरूको मनसाय त्यो जग्गा फिर्ता गर्ने देख्नुहुन्छ या हुँदैन? कुन चाहिँ अभिव्यक्ति भन्नुभयो? त्यो संसदमा सम्बोधन गरेको सम्बोधन प्रचण्डजीले 3टा महत्त्वपूर्ण तर देशको लागि चाहिँ घातक हुने चाहिँ कुरा गर्नुभयो। एउटा के कुरा त भन्नुहुन्छ भने उहाँले गुमेको भूमि भन्नुभयो। यो गुमेको भूमि होइन, अतिक्रमित भएको भूमि हो, भारतले अतिक्रमण गरेको भूमि हो होइन। त्यसै गरी उहाँले के भन्नुभयो भन्दाखेरि यो गुमेको र होइन अतिक्रमित भन्ने शब्द उहाँलाई थाहा नभएको हो कि के हो? होइन, जानी बुझिकन भनेको उहाँले जानी बुझिकन चाहिँ भारत भक्ति गरेको हो। त्यो भारतको चाहिँ भक्ति गरिराख्नु भएको छ उहाँले। तर त्यहाँ चाहिँ केही बुझेर या नबुझेर के गर्नुभएको छ, संसदहरूले चाहिँ त्यसलाई चाहिँ ताली पड्काउनु भएको छ। यो आपत्तिजनक विषय हो। नेपालको चाहिँ संसदमा चाहिँ विदेशीहरूको चाहिँ भक्तिगान गर्दाखेरि ताली पड्किनु भनेको यो चाहिँ बडा दुःखद विषय हो यो होइन। त्यसै गरी उहाँले अर्को के कुरो गर्नुभएको छ भन्दाखेरि राजतन्त्रात्मक कालमा विशेषतः पञ्चायतकालको प्रारम्भिक अवस्थामा तानाशाहीले गुमाएको चाहिँ भूमि हामीले फिर्ता ल्यायौँ, गणतन्त्रमा फिर्ता ल्यायौँ भन्नुभएको छ। यो अर्को आपत्तिजनक विषय हो। त्यति बेरको चाहिँ प्राधिकार प्राप्त अथवा चाहिँ सार्वभौमसत्ता सम्पन्न राजाले चाहिँ भूमि चाहिँ दिएको हो भन्ने चाहिँ सङ्केत दिने गरी उहाँले जुन कुरो गर्नुभयो, त्यतातिर केन्द्रित गरेर चाहिँ कुरो गर्नुभयो, यो अर्को चाहिँ के हुन्छ त भन्नुहुन्छ भने षड्यन्त्रपूर्वक चाहिँ उहाँको अभिव्यक्ति हो। त्यसै गरी अर्को अभिव्यक्ति उहाँले राख्नुभएको छ। त्यो अभिव्यक्ति के हो त भन्दाखेरि चाहिँ यदि भारतले चाहिँ पहिले नेपालको भूमिसहितको नक्सा सार्वजनिक नगरिदिएको भए हामीले अलि भिन्न किसिमले समस्याको समाधान गर्न खोजेका थियौँ भनेर भन्नुभयो। यो भित्रको रहस्य के हो? के चाहिँ सुजाता कोइरालाले भनेको जस्तो नेपाल भूमि उनीहरूकै हो, हामीले लिजमा दिनुपर्छ भनेको जस्तो हास्यास्पद कुरा होइन, घातक कुरा, षड्यन्त्रकारी अपमानजनक चाहिँ कुरा, आपत्तिजनक विषय। र अर्को चाहिँ फेरि त्यसै गरी प्रधानमन्त्रीले भनेको मैले पढ्दा कहिले पनि यो चाहिँ यो नक्सा देखिनँ भनेको कुरो। त्यसै गरी चाहिँ भनौँ भूमि सुधार मन्त्री पद्मा अर्यालले चाहिँ यो इतिहासमै मैले चाहिँ यस्तो नक्सा देख्दिनँ भनेको कुरो। त्यसै गरी चाहिँ प्रधानमन्त्रीहरू चाहिँ सुशील कोइराला के अरे प्रधानमन्त्रीले र सुजाता कोइरालाले जुन अभिव्यक्ति दिनुभयो यो लिजमा दिनुपर्छ भनेर, त्यो बाटो बनाएको प्रसङ्गलाई अब लिजमा दिनुपर्छ भनेको कुरो के यसै गरी त्यही भूमिलाई चाहिँ लिजमा पनि दिन सकिन्थ्यो भन्ने अभिव्यक्ति हो प्रचण्डको। त्यसैले के हो भने त्यतातिर सङ्केत हुने गरी यी जो चाहिँ सम्बन्धित चाहिँ व्यक्तिहरू हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री होइन, त्यसै गरी चाहिँ भूमि सुधार मन्त्री, प्रधानमन्त्री स्वयं, अहिले चाहिँ सरकारको नेतृत्व गरिराखेको चाहिँ पार्टीको अर्का अध्यक्ष प्रचण्ड र अन्य व्यक्तिहरू जसले चाहिँ नेपालको भूमिको चाहिँ सम्बन्धमा चाहिँ हल्का टिप्पणीहरू गर्नुभएको छ। उहाँहरूको चाहिँ टिप्पणीले के गर्छ त भन्नुहुन्छ भने हाम्रो विरुद्ध प्रमाण लाग्ने चाहिँ काम हुन्छ। त्यसैले आफ्नै चाहिँ देशको चाहिँ विरुद्ध प्रमाण लाग्ने अभिव्यक्ति गर्नेहरूलाई चाहिँ देशद्रोही नै भन्छन्। उहाँले चाहिँ देशद्रोहीपूर्ण चाहिँ अभिव्यक्ति दिनुभएको छ र लगायत उहाँहरूले सम्बन्धित व्यक्तिहरूले देशद्रोहीपूर्ण अभिव्यक्तिहरू दिइराख्नु भएको छ र त्यही अनुसारको चाहिँ गतिविधिहरू अगाडि बढाउनु भएको छ। अर्को प्रसङ्गमा म यहाँ जोड्न चाहन्छु, यहाँ हामीलाई चाहिँ बुद्धिजीवीहरूले त्यो सम्बन्धी चाहिँ भनौँ न नक्सा सम्बन्धी जानकार व्यक्तिहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि नेपालको 1000 चाहिँ वर्ग किलोमिटरभन्दा बढी भूमि भारतले अतिक्रमण गरिराखेको छ भन्नुहुन्थ्यो। त्यसै गरी चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेक क्षेत्रमा चाहिँ अथवा कालापानी क्षेत्रमा हाम्रो चाहिँ 372 चाहिँ वर्ग किलोमिटरभन्दा बढी चाहिँ भूमि अतिक्रमणमा परेको छ भन्नुहुन्थ्यो। तर अहिले नक्सामा 335 वर्ग किलोमिटर भूमि मात्रै थपिएको छ। यसको चाहिँ रहस्य के हो उहाँहरूले बताउनुपर्छ। र यहाँ अहिले प्रधानमन्त्री ओली एक काँधमा चाहिँ एमसिसी अर्को काँधमा चाहिँ नेपालको नक्सा बोकेर हिँडिराख्नु भएको छ। यो यसरी चाहिँ नक्सा बोकेर चाहिँ बार्गेनिङमा उहाँ लाग्नु भएको छ। नेपाली जनतालाई चाहिँ नक्साको चाहिँ मोहमा होइन, नक्साको मोहमा चाहिँ राखेर
त्यो प्रति चाहिँ भावनालाई चाहिँ डाइभर्ट गरेर उहाँ चाहिँ एमसिसी जस्तो चाहिँ राष्ट्रघाती दीर्घकालीन रूपमा नेपाल चाहिँ नि अमेरिकीको पनि होइन, अमेरिकी चाहिँ सरकारी नियोगको अधीनमा चाहिँ नेपाललाई चाहिँ राख्ने प्रपञ्चमा लाग्नु भएको छ। यो एकदम चाहिँ घातक विषयहरू हो। अब उहाँहरूको जो यो अभिव्यक्तिहरू हेर्दै जाँदाखेरि होइन, उहाँहरूको जो सञ्चार माध्यमहरूमा संसदहरूमा जो सुनिराखेको छ, यो अभिव्यक्ति हेर्दाखेरि जग्गा फिर्ता गर्ने मनसायमा बोलेको देखिन्छ या देखिँदैन? होइन, जग्गा फिर्ता गर्ने भए त तपाईँको चाहिँ नक्सा सार्वजनिक भएको कति भयो? धेरै भयो नि, होइन? र संविधानमा के अरे त्यो संविधान संशोधन पनि भइसक्यो नि त्यो सम्बन्धित विषयमा। र यसो भइसकेपछि अब के भयो त भन्नुहुन्छ भने त्यहाँ अब त्यो भूमिलाई चाहिँ आफ्नो सार्वसत्ता भित्र लिएर आउने अथवा आफ्नो चाहिँ अधीनमा लिएर आउने, होइन? आफ्नो अधीनमा लिएर आउनलाई के काम गर्नुभएको छ त? त्यो त केही गरेको देखिएन। पछिल्लो समय त के छ भन्नुहुन्छ भने यही चाहिँ नक्सा ल्याएको चाहिँ खुसियालीमा जनतालाई चाहिँ रुम ल्याइदिएको छ र उता एमसिसी पास गर्न हिँडिराखेको छ। उहाँहरूको चाहिँ गतिविधि के देखिँदैन भन्नुहुन्छ भने त्यो भूमि फिर्ता ल्याएर चाहिँ आफ्नो अधीनमा त्यसलाई सञ्चालन गर्न सक्ने चाहिँ हैसियतमा गतिविधिलाई अगाडि बढाउनु भएको छैन। मलाई लाग्छ यो चाहिँ के हो भन्नुहुन्छ भने नेकपाको विशेषतः ओलीको चाहिँ एकदम चाहिँ राष्ट्रवादी चाहिँ हैसियतलाई चाहिँ उठाइदिने, होइन? र चुनावमा अब यसैलाई यही नक्सालाई नै उहाँले सत्तामा रहिरहने एउटा टुल्सको रूपमा र भोलि चाहिँ निर्वाचन जित्ने अर्को टुल्सको रूपमा नेकपाले प्रयोग गर्ने गरी अगाडि बढिराख्नु भएको छ। अब यो नेपालको नक्सा र जमिन फिर्ता ल्याउने कुरा सँगसँगै जोडिने नाम भनेको सरिता गिरी हो। अब सरिता गिरीको जीवनी चाहिँ तपाईँले पनि अध्ययन गरिराख्नु भएको होला, कस्तो पाउनु भएको छ? अब सरिता गिरी जस्ता पात्रहरू नेपालमा असङ्ख्य छन्। सरिता गिरीले संसदमा बोलिन् प्रष्ट रूपमा, अब उनलाई चिन्न पाइयो। उनी यो चाहिँ देशको चाहिँ विरुद्ध रहेछन् भन्ने कुरो त थाहा भयो, होइन? यो देशको चाहिँ विरुद्ध रहेको शक्तिहरूलाई त के थियो भन्दाखेरि सिके राउतलाई चाहिँ नि देश टुक्र्याउँछु भनेर भनौँ न, अब एउटा अन्तर्राष्ट्रिय चाहिँ त्यस्तै चाहिँ संस्थामा, होइन? त्यो नेपाल चाहिँ अब नेपाल चाहिँ टुक्र्याउँछौँ हामी, यो चाहिँ मधेस एउटा स्वतन्त्र देश हो भनेर हिँड्ने सिके राउतलाई माला लगाइदिनु भयो ओलीजीले, पोहोर, होइन? अब उहाँलाई चाहिँ एउटा चाहिँ देशद्रोहीलाई, देशको चाहिँ सार्वसत्ताको विरोधीलाई चाहिँ उहाँले माला लगाइदिनु भयो। राज्य सत्ताको विरोधमा, होइन, व्यवस्थाको विरोधमा मात्रै आवाज उठाएको चाहिँ यता चाहिँ विप्लव नेकपा माओवादीलाई चाहिँ प्रतिबन्ध लगाइदिनु भयो, होइन? यसले के देखाउँछ भन्नुहुन्छ भने ओलीजी लगायतका चाहिँ व्यक्तिहरू नै के छ त भन्दाखेरि सरिता गिरीहरू जन्माउने पात्रहरू हुन्। र यहाँ यो सरिता गिरी जस्ता चाहिँ पात्रहरूलाई के गरिएको छ भन्नुहुन्छ भने यिनीहरूलाई खेलचल गर्न सजिलो हुने गरी संवैधानिक कानुनी प्रबन्धहरू गरिएको छ। 62-63 सालको चाहिँ आन्दोलन सफल भएको खुसीमा यी चाहिँ दलहरू तत्कालीन चाहिँ भनौँ न संसदीय 7 दल र विपक्षी माओवादी, त्यति बेलाको विद्रोही माओवादी सहितको चाहिँ एउटा चाहिँ सहमतिमा, राजनीतिक सहमतिमा नागरिकता ऐन 2063 ल्याइयो र नागरिकता ऐन 63 ल्याइदिइसकेपछि विदेशीहरूलाई चाहिँ वारवारतिर चाहिँ नेपाली नागरिकता चाहिँ बाँडियो। यहाँ चाहिँ त्यहाँ नागरिकताको किनबेची पनि चल्यो भन्ने छ। अहिले पछिल्लो समय चाहिँ धेरै मान्छेहरू पक्राउ परिराखेका छन् त्यस्तो गतिविधिमा, होइन? त्यो चाहिँ एउटा जन्मको आधारमा नेपालमै नजन्मेको व्यक्तिलाई पनि यिनै दलमा रहेका तल स्थानीय रूपमा चाहिँ क्रियाशील दलहरूका चाहिँ प्रतिनिधिहरूले सिफारिस गरिदिइसकेपछि यो व्यक्ति नेपालमा 10 वर्षदेखि बसेको छ भनेर सिफारिस गरिदियो भने पनि त्यसले नागरिकता पाउने, होइन? लामो समय बसेको आधारमा अङ्गीकृत नागरिकता पाउने भयो। त्यसपछि यो मान्छे नेपालमा जन्मिएको हो भनेर चाहिँ उनीहरूले सिफारिस गरिदिइसकेपछि जन्मसिद्ध नागरिकता पाउने, होइन? वैवाहिक चाहिँ अङ्गीकृत नागरिकता चाहिँ के गर्ने भयो त भन्नुहुन्छ भने एक हात सिन्दुर एक हातमा नागरिकताको स्थिति चाहिँ ल्याउने प्रावधान चाहिँ राखियो त्यहाँ। त्यसै गरी चाहिँ भनौँ न मातृत्व पितृत्वको चाहिँ ठेगान नभएकोलाई चाहिँ वंशजकै नागरिकता दिने भनेर पनि ल्याइयो। अब त्यो मातृत्व पितृत्वको ठेगान नभएको चाहिँ वंशजको नागरिकता दिने भनेर त्यो जुन नाबालकको कुरो छ, बाबाआमाको चाहिँ टुङ्गो नभएको त्यस्तो चाहिँ बेसारा चाहिँ केटाकेटीको चाहिँ कुरा गरेर ल्याइएको छ। त्यसैमा खेलेर चाहिँ पश्चिमाहरूको लगानीमा हाम्रो तराई चाहिँ बेल्टमा चाहिँ ठुलो सङ्ख्यामा त्यस्ता चाहिँ भारततिर चाहिँ भनौँ न अलिकति अप्ठ्यारोमा परेका त्यहाँ चाहिँ बेसारा चाहिँ भएका ती केटाकेटीहरूलाई लिएर आउने, त्यहाँ पालन पोषण गर्ने र नेपालको चाहिँ वंशजको नागरिकता दिलाउने चाहिँ कामहरूमा पनि बाटो चाहिँ सजिलो बनाएको छ। त्यति मात्र गरेको छैन। अहिले पछिल्लो समय त के सुनिन्छ, छलफलमा चलेको छ भन्नुहुन्छ भने
विदेशमा बिहे गरेर गएको चेलीबेटीको चाहिँ छोरालाई पनि नागरिकता दिने, छोरा सन्तानलाई होइन, भनेको भान्जा भान्जीलाई पनि नागरिकता दिनुपर्ने, त्यो पनि कुरो ल्याउनु भयो उहाँले समानताको नाममा होइन, समानताको नाममा त्यो ल्याउनु भयो। यत्रो विशाल जनसङ्ख्या भएका भारत र चीनको बिचमा बसेको नेपालले यो विषयलाई यति कमजोर खाले, यति खुकुलो खाले चाहिँ नागरिकता नीतिलाई कसरी थ्याक्न सक्छ? यो विषय भएन। त्यसैले 40औं लाख चाहिँ उहाँहरूले चाहिँ नागरिकता बाँड्नु भएको छ। केलाई आधार मानेर त भन्नुहुन्छ भने 2046 साल चैत मसान्तलाई आधार मानेर, 2046 साल चैत मसान्तलाई आधार मानेर चाहिँ बाँडिएको नागरिकताहरूले अहिले यो चाहिँ विकृतिहरू ल्याइरहेको छ। अङ्कितहरूलाई चाहिँ अङ्कित नागरिकताधारीहरूको कारणले चाहिँ यस्तो विकृति बढिरहेको छ। यिनी त एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ प्रतिनिधि पात्र हुन्, यिनी प्रतिनिधि पात्र हुन् सरिता गिरी होइन। उनले त भनिन् म चाहिँ अब कि त आत्महत्या गर्नुपर्ने भयो कि त चाहिँ यो बङ्गलादेशी मोडलमा अगाडि बढ्छु भनेर उनले घोषित रूपमै गइन् होइन। यस्ता पात्रलाई चाहिँ देश निकाला गर्नलाई किन ढिलो गरिराखेको छ होइन? यस्ता पात्रको चाहिँ नागरिकता विमुख गराउनलाई, नागरिकता खोज्नलाई के को ढिलो गर्नु पर्यो? अब यदि यो देशको चाहिँ सरकार देशभक्त छ, यदि यो देशको संसद चाहिँ देशभक्तहरूको संसद हो भने यो चाहिँ व्यवस्था गर्न किन नसकेको? त्यसैले हाम्रो प्रश्न के हो भन्नुहुन्छ भने तराई मूलका भनौँ अथवा चाहिँ यो देशको चाहिँ हरेक ठाउँका नागरिकहरूलाई चाहिँ अल्पमतमा हुने गरी विशेषतः तराई मूलका चाहिँ भूमिपुत्र रैथाने चाहिँ ती तराई मूलका चाहिँ तराईका चाहिँ बासिन्दाहरूलाई होइन, तराईका बासिन्दाहरूलाई अल्पमतमा पारेर देशको चाहिँ साधन स्रोतमा चाहिँ पहुँच पुर्याउने अङ्कितहरू, देशको चाहिँ संसद मन्त्री हुने चाहिँ अङ्कितहरू, कर्मचारी हुने चाहिँ ठुल्ठुलो चाहिँ कर्मचारी बन्ने चाहिँ अङ्कितहरू, त्यहाँका नागरिकहरूलाई चाहिँ दासको रूपमा अब यिनीहरूले चाहिँ व्यवहार गर्न सुरु गरिसकेका छन्। त्यहाँ बोल्न पनि नसक्ने अवस्था सीमा खुला छ होइन। ग्वारग्वार्थी चाहिँ पारिपट्टिबाट चाहिँ ती अपराधीहरू आउने र त्यहाँ रहेका चाहिँ जो तराई भागमा रहेका चाहिँ हाम्रा रैथाने भनौँ अथवा चाहिँ ती भूमिपुत्र चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ अपमान गर्ने, उनीहरूको चाहिँ इज्जत लुट्ने, उनीहरूको चाहिँ घर जलाउने होइन, त्यो सारा कुराहरू भएको छ। धन सम्पत्तिहरूलाई चाहिँ ती अङ्कितहरूले लिने कुराहरू भएको छ। यी साराको चाहिँ गल्तीहरूप्रति नेपालको सरकार बेखबर जस्तो मौन बसिदिएको छ। यस्तो खाले चाहिँ सरकारलाई राष्ट्रवादी सरकार भन्न सकिँदैन र नेपाली जनताले अब यस्तो चाहिँ प्रजातन्त्रको अथवा लोकतन्त्रको नाममा यस्तो खाले सरकार र यस्तो खाले संसदलाई झेलेर अब बस्ने हो भने देशको अस्तित्व रहँदैन, देश चाहिँ बर्बाद बनाउँछन् यिनीहरू। अब जस्तो कि यो अङ्कित नागरिकहरूको उपस्थिति नेपालमा बाक्लो हुँदैछ भन्ने कुराहरू त थुप्रै घटनाक्रमहरू पनि छन् होइन। अब यस्तो कुरालाई रोक्नको लागि नेकपाको सरकारले अङ्कित वैवाहिक अङ्कितहरूलाई 7 वर्षको म्याद राख्ने कुरा जो गरिरहेको छ नि, यति सामान्य कुरा पनि नेपाली काङ्ग्रेसले चाहिँ विरोध गरिरहेको छ। तराई केन्द्रित दलहरू त छँदैछन् नै होइन। अब यो भूमिकालाई चाहिँ नेपाली काङ्ग्रेसको यो भूमिकालाई चाहिँ कसरी बुझ्ने? अब नेपाली काङ्ग्रेसको भूमिका त उसको जन्मदेखि नै सिद्ध हुन्छ। जन्मदेखि नै उनीहरूको चाहिँ भूमिका के सिद्ध हुन्छ भन्नुहुन्छ भने उनीहरूले नै अब आफ्नो चाहिँ महत्त्वपूर्ण डकुमेन्टमा त्यति बेरै पनि के गरेका छन् भन्दा आफ्नो जन्म ताकाकै महत्त्वपूर्ण डकुमेन्टमा नेपाल चाहिँ भारतको अभिन्न अङ्ग हो भनेका छन्। अब त्यो फेजबाट उठ्दै आएको हो यो पार्टी भनेको। यसलाई देशको चाहिँ सार्वभौमसत्ता, देशको राष्ट्रियतासँग कुनै मतलबै छैन होइन। यो आफू दलाली गर्ने चाहिँ पायो भने यसले जे पनि हो भनिदिन्छ, छ भनिदिन्छ। अब तपाईँको चाहिँ राष्ट्रघाती एमसिसी सम्झौतामा पनि नहेरिकन चाहिँ सही गर्यो भनौँ न। अब सम्झौता त्यो एउटा विदेशी चाहिँ नियोगसँग भएको नेपाल सरकारको सम्झौतामा हस्ताक्षर गर्दा त्यसको धारा चाहिँ देशको संविधान ऐन कानुनभन्दा माथि हुने भनेर चाहिँ हस्ताक्षर गर्ने व्यक्तिको चाहिँ पार्टी हो त्यो। कुरो बुझ्नु भएन कि? अर्को कुरो के छ भन्दाखेरि बुथ क्याप्चर गर्नलाई, मतपत्र लुट्नलाई हतियार बनाउने, त्यो हतियार विस्फोट भइसकेपछि र त्यहाँ मरेका र जीवित रहेका व्यक्तिहरूलाई जिउँदै लगेर चाहिँ इँटा भट्टामा हालेर चाहिँ पोल्ने व्यक्तिहरू भएको पार्टी हो त्यो। त्यसै गरी चाहिँ विजय गच्छदार जस्तो भ्रष्ट भनेर चाहिँ डामिएका व्यक्तिहरूको पार्टी हो। अब यो भ्रष्टाचारको कुरा गर्दाखेरि त यी कुनै रहनेवाला छैनन्, यी कुनै पनि रहँदैनन्। हेर्नुहोस् अब यिनीहरूको चाहिँ त्यो श्रृङ्खला अथवा त्यो उनीहरूको चाहिँ गरेका गल्तीका चाहिँ एक हिसाब निकाल्ने हो भने कोही अछुत रहनेवाला छैन। यस्तो पार्टी हो। त यो पार्टीले अनि कहाँबाट चाहिँ यो भनौँ न उसले त अब त्यो अङ्कितहरूलाई चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गर्न खोजेको छ। उसलाई राजनीतिसँग मतलब छ, चुनाव जित्नेसँग मतलब छ, देशको चाहिँ सार्वभौम सत्तासँग चाहिँ यसलाई केही पनि मतलब छैन। अतिमाथि चाहिँ यी के अरे देउबा भनेका त के हुन् भन्दाखेरि 53 सालका चाहिँ यो
महाकाली सन्धिका मेन चाहिँ हस्ताक्षरकर्ता हुने नि। अनि यस्ता व्यक्तिले राष्ट्रघातको चाहिँ एक एक पहलुलाई समेटेर चाहिँ समातेर हिँडेको, त्यसलाई अँगालेर हिँडेको, लगातार चाहिँ राष्ट्रघाती चाहिँ गतिविधि गरेर हिँडेको चाहिँ पार्टीले देशको हितमा हुने त कुरै गर्दैन नि। अब यस्ता सन्धि सम्झौताहरू होइन हस्ताक्षर गर्दाखेरि एउटा बन्द कोठाभित्र गरी पारदर्शिता भन्नेको त यिनीहरूलाई अर्थ पनि थाहा छैन जस्तो भयो। अब यो कुरालाई चाहिँ नेपाली काङ्ग्रेसले कसरी अगाडि बढाउनुपर्छ जस्तो लाग्छ? नेपाली काङ्ग्रेसले कसरी अगाडि बढाउनुपर्छ भनेर त्यो नेपाली काङ्ग्रेसलाई के सजेसन के दिनु, मान्नेवालै छैन। त्यहाँ त सबै दलालले राष्ट्रघातीले चाहिँ नेतृत्व गरिरहेको चाहिँ पार्टी हो त्यो। जनताले पारदर्शिता कसरी खोज्ने? जनताले त अब यिनीहरूको चाहिँ हर एक कुण्डलीहरू निकाल्न पर्यो। अब यिनीहरूको चाहिँ आर्थिक गतिविधि होइन, यिनीहरूको आर्थिक गतिविधि, यिनीहरू चाहिँ कहाँ क्रियाशील छन्, एक एक कुरा चाहिँ अब नोटिस गर्नु पर्यो। जनताले चाहिँ अब त्यसलाई चाहिँ त्यो यिनीहरूको चाहिँ एक एक कुरामा चाहिँ निगरानी गर्नु पर्यो होइन। यिनीहरूको चाहिँ जीवनस्तर कसरी छोटो समयमा चाहिँ परिवर्तन हुन्छ त्यो पनि हेर्नु पर्यो। अख्तियारलाई पनि हिसाब बुझाउँदैन, सिधै मलाई जेल हाल्ने हाल भन्ने पार्टी पनि हो यो। अब त्यो त स्वाभाविक हो नि त। यसलाई त के छ त, अब त्यहाँ पनि त्यो अख्तियारमा नि यिनीहरूले आफ्नै मान्छे पठाएका छन्, अदालतमा आफ्नै मान्छे पठाएका छन्, प्रहरी प्रशासनमा आफ्नैले भने मान्ने चाहिँ मान्छेहरूलाई प्रमोसन गर्छन् यिनीहरूले त राज्यमा चाहिँ के गरेका छन् भन्नुहुन्छ भने देशको संविधान नै च्याचुत पार्ने खाले चाहिँ काम गरेर विदेशीलाई चाहिँ देशको सार्वभौमसत्ता, देशको चाहिँ ऐन कानुन सबै बुझाउन तयार भएकाले त यो के कुरो भयो? यो त नौलो कुरै भएन। अन्तमा छौँ होइन, यस्तो व्यथितिहरूलाई चिर्नको लागि तपाईँको 11 दलीय जो संयुक्त मोर्चा छ त्यसले चाहिँ आन्दोलन गरिरहेको छ। यो मोर्चाको लागि तपाईँलाई हेरिराख्नु भएको जो दर्शकहरू हुनुहुन्छ, नेपाली जनता हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अन्तमा? अब म दशमलाई जोडेरै नेपाली जनताहरूसँग अनुरोध गर्छु कि देश अहिले इतिहासकै सबभन्दा चाहिँ कठिन मोडमा छ। यो मानेमा कि एमसिसी सम्झौता जो राष्ट्रघाती छ त्यो राष्ट्रघाती सम्झौता पास गर्नलाई अहिलेको चाहिँ सत्ताधारी चाहिँ दलको एउटा अध्यक्ष अथवा चाहिँ वर्तमान प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता र अन्य दलका चाहिँ ती संसदमा प्रतिनिधित्व भएका चाहिँ दलहरू पनि लागिरहेका छन्। हाम्रो देशको चाहिँ सार्वभौमसत्तालाई यसले निमिट्यान्न पार्छ होइन, निमिट्यान्न पार्छ। यो चाहिँ के हुन्छ भन्दा जुन दिनबाट यो एमसिसी सम्झौता लागू हुन्छ त्यही दिनबाट के हुन्छ त भन्दाखेरि त्यो एमसिसी अन्तर्गत भएका परियोजनाहरूमा नेपाल सरकारले अनुगमन गर्न पाउँदैन, त्यहाँ कर्मचारी नियुक्ति गर्न पाउँदैन। एमसिसी परियोजना सञ्चालन गर्नको लागि ल्याइने कुन कुन सामग्रीहरू ल्याइएको छ भनेर नेपालले चेक गर्न पाउँदैन होइन। हाम्रो चाहिँ त्यो भन्सार कार्यालयहरूमा ती सामानहरू चाहिँ हामीले खोलेर हेर्न पाइँदैन, ती कर्मचारीहरूलाई ट्याक्स भ्याट लाग्दैन होइन। त्यति मात्रै छैन, के छ त भन्दाखेरि यो एमसिसी सम्झौताको धारा के छ भन्दा अमेरिकाको वर्तमान कानुन र नीति र भोलि बन्ने कानुन र नीतिको विरुद्ध हुनु हुँदैन भनेको छ। अमेरिकामा चाहिँ कतिवटा कानुन बनेको छ मलाई बताइदिउँ यी बुद्धिजीवीहरूले, अमेरिकाको कतिवटा नीति छ अहिले चाहिँ यी बुद्धिजीवीहरूले बताइदिउन्। भोलि कस्तो खाले चाहिँ कानुन आउँदैछ अमेरिकामा र कस्तो खाले नीति लिँदैछ त्यो पनि बताइदिउन्, जो कि नेपालको हितमा होस्। त्यो नेपालको हितमा हुने कुनै पनि कानुन आएको छैन। म तपाईँलाई चाहिँ एउटा अर्को महत्त्वपूर्ण 2-3वटा चाहिँ बुँदाहरू भन्छु, त्यो बडा घातक चाहिँ बुँदाहरू छ होइन। ती घातक चाहिँ बुँदाहरू पनि चाहिँ अब यहाँ अगाडि बढाइएको छ। जस्तो चाहिँ यो दफा यो चाहिँ के छ भन्नुहुन्छ नि धारा 2 को दफा 2(7) होइन त। यसमा को ख संयुक्त राज्य अमेरिकाको रोजगारीमा सारभूत क्षति पुर्याउन सक्ने वा संयुक्त राज्यको उत्पादनमा मूलभूत विस्थापन गर्न सक्ने कुनै पनि क्रियाकलापको लागि यो चाहिँ भनौँ न यसको चाहिँ पैसो खर्च गर्न पाइँदैन भन्ने कुरो छ। यो एउटा चाहिँ के हो भन्नुहुन्छ भने विशेषतः हामीले हेर्दाखेरि यसलाई अनुदान सहयोग भनेर चाहिँ आएको छ। अनुदान सहयोगको लागि चाहिँ तपाईँले 77 पेजको चाहिँ एउटा डकुमेन्ट होइन, 77 पेजको डकुमेन्ट तयार गर्नुपर्छ अनुदान सम्झौताको लागि। त्यो अनुदान सम्झौता थियो भने त के हो त भन्दा प्राथमिकता नेपालले तोक्न पाउनु पर्थ्यो र नेपालले आफ्नो प्राथमिकतामा निर्वाध रूपले चाहिँ परिचालन गर्न पाउनु पर्थ्यो। त्यो त होइन रहेछ। यहाँ त षड्यन्त्रका चाहिँ पुलिन्दाहरू चाहिँ हालेर ल्याइएको छ। यति षड्यन्त्र छ तपाईँको के छ भन्नुहुन्छ भने एकचोटि प्रधानमन्त्रीलाई पनि म अनुरोध गर्न चाहन्छु, उहाँले त अरूले पढेको छैन भन्नुभएको छ। प्रधानमन्त्रीले यो उसको चाहिँ भनौँ न एमसिसी सम्झौताको
धारा 6 को दफा 6(8) एकचोटि आफैले पढेर या चाहिँ आफ्ना चाहिँ ती सम्बन्धित चाहिँ जुन विशेषज्ञ भनेर उहाँहरूले राख्नु भएको छ उहाँहरू मार्फत इङ्ग्लिसमा र नेपालीमा पढेर सुन्नुभए हुन्छ र हामीसँग छलफलमा बस्ने भएदेखि होइन। त्यसमा के भनिएको छ भन्नुहुन्छ भने एमसिसी प्रस्तुत सम्झौताको कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी वा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। कर्मचारी उही राख्छ होइन, स्वायत्त बनाएको छ, एमसिए नेपाल भन्ने गठन गर्न लागेको छ, तैपनि के गर्छ भन्दा उसले दायित्व चाहिँ वहन गर्दैन। त्यहाँ गडबडी भयो भने सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्तो हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारीहरू, अब यहाँ फोकस गर्नुहोस् है, वर्तमान वा, अब फेरि म एकचोटि पढ्छु, सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी तथा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारीहरू वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत वा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भन्ने सरकारले सहमत भएको छ। यो सानो कुरो हो, यो ठट्टाको विषय हो। त्यो त के भइदियो भन्नुहुन्छ भने उनीहरू आउने भए। त्यसै गरी म अरू विषयहरू पनि एक दुईवटा विषय अझै म पर्गेल छु। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने विशेषतः अब एकचोटि म फेरि धारा 5 तर्फ जान्छु। यसको चाहिँ धारा 5 है। अब यो धारा 5 मा जाँदा के देखिन्छ त भन्नुहुन्छ भने यसमा चाहिँ धारा 5 को 1 को 3 एमसिसी वित्तीय व्यवस्थाको उपयोग वा प्रस्तुत सम्झौताको निरन्तर कार्यान्वयन वा कार्यक्रमले वर्तमान वा भविष्यमा लागू हुने प्रचलित कानुन वा संयुक्त राज्य अमेरिकाको सरकारको नीति उल्लङ्घन गरेमा यो सम्झौता खारेज हुन्छ भनिएको छ। उल्लङ्घन गरेमा उसको उल्लङ्घन भयो भने सम्झौता खारेज हुने। हाम्रोमा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ यो कानुन नीति केही पनि लागू नहुने भयो होइन। यस्तो खाले चाहिँ गलत कुराहरू भएको छ। त्यस्तै गरी धारा 5 को दफा 5(1)(4 सरकार वा एमसिसी वित्तीय व्यवस्था प्राप्त गर्ने वा कार्यक्रमको सम्पत्ति प्रयोग गर्ने कुनै व्यक्ति वा निकाय संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सुरक्षा हित विपरीतका क्रियाकलापमा संलग्न भएमा। त्यसै गरी विदेशी त्यो 5 धारा 5 को दफा 5(1)(5 विदेशी सहायता ऐन 1961 संशोधित रूपमा को भाग 1 अनुसार संयुक्त राज्य अमेरिकाबाट प्राप्त हुने आर्थिक सहयोग प्राप्त गर्न अयोग्य ठहरिने गरी कुनै कार्य गरिएमा वा कुनै अकर्मण्यता भएमा वा कुनै घटना घटेमा पनि यो सम्झौता खारेज हुने कुरो छ। अब यो अर्को एउटा विषय अलिक गम्भीर विषयहरू छ। यहाँ यो विषयहरू के छ भन्नुहुन्छ भने यही धारा 5 को दफा 5 को पनि 5 अब यो एमसिसी सम्झौता कायम रहने अवस्था हो। यो सरकारका यस दफा तथा दफा 2(7), 2.7, 2.8, 3(2)(6), 3(7), 3.8, 5(2), 5.3 र 5.4 तथा 6(4) अन्तर्गतका जिम्मेहरू प्रस्तुत सम्झौताको समाप्ति, निलम्बन वा अन्त्यपछि पनि कायम रहिरहनेछन्। तर दफा 2.8 का शर्तहरू प्रस्तुत सम्झौताको समाप्तिपछि 120 दिनसम्मका लागि मात्रै लागू हुनेछ भनिएको छ। यो एउटा चाहिँ फरफारकको विषयहरू चाहिँ 120 दिन मात्रै लागू हुने भए बाँकी चाहिँ अहिले मैले भनिहालेँ दफा 2.7, दफा 2.8 होइन। त्यसै गरी चाहिँ 325 धारा 3 को 325 जो बौद्धिक सम्पत्ति सम्बन्धी कुरो छ त्यो बौद्धिक सम्पत्तिमा उसको एकाधिकार होइन, एकलौटी एकाधिकारको कुरो छ। त्यसै गरी दफा 3.7, 3.8, 5.2, 5.3 र 5.4 पनि यो कहिल्यै पनि के हुन्छ त भन्नुहुन्छ भने यो चाहिँ समाप्त हुँदैन। त्यसैले एमसिसी आउने साथै 5 वर्षमा जाने भनेर जुन हल्ला उठिन जाएको छ यो घातक हो। अर्को पनि एउटा भन्छु,
यहाँ बाँध्दै ल्याएको छ क्या। बाजिएमा लागू हुने व्यवस्था भनेको छ धारा चाहिँ 6 को दफा 6(3) कुनै पनि अनुसूची वा अनुसूचित तथा 1 देखि 8 सम्मका धारा बाजिएमा वा परस्पर असङ्गत भएमा लागू हुने हदसम्म त्यस्तो धारा 1 देखि 8 लागू हुनेछन्। वा ख यो दफा 6 को के अरे धारा 6 को दफा 6.3 को ख कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता अन्य कुनै सम्झौता। अब यो अलि महत्त्वपूर्ण छ है, कार्यक्रमका सम्बन्धमा प्रस्तुत सम्झौता र अन्य कुनै सम्झौता बाजिएमा। त्यो अन्य कुनै सम्झौता भनेको हामीले एमसिसी भन्दा बाहेकको पनि सम्झौता गरेका छौँ। यो सम्झौता बाजिएमा वा परस्पर असङ्गत भएमा प्रस्तुत सम्झौता लागू हुनेछ भनेर हामीले यहाँभन्दा अगाडि चाहिँ गरेका चाहिँ सबै सम्झौताहरूलाई पनि यसकै चाहिँ अन्डरमा लिएर आयो। यसरी चाहिँ अर्को घात गर्यो। अर्को कुरो के छ, प्रस्तुत सम्झौता एक अन्तर्राष्ट्रिय सम्झौता हो, सोही अनुरूप यो सम्झौताका हकमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू लागू हुनेछन् भनेको छ। यसले अब के हुने भयो त भन्नुहुन्छ भने यो अन्तर्राष्ट्रिय चाहिँ कानुनको सिद्धान्त अनुसार चाहिँ लाग्ने कुरो भयो। एउटा चाहिँ देशको सहयोग निकाय र अर्को देशको चाहिँ सरकार बीच भएको सम्झौता यो हदसम्मको हुँदैन। त्यसैले एक कुराहरू चाहिँ यहाँ के छन् भन्नुहुन्छ भने गलत छन्। त्यसै गरी अर्को के छ भन्नुहुन्छ भने धारा 7 को दफा 7(1) म पढेरै सुनाउँछु। यो आन्तरिक शर्त भन्ने छ, त्यहाँ प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पुरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ भनिएको छ। अब यहाँ चाहिँ ओलीजीले भन्नु पर्यो क्या, यो चाहिँ एमसिसी सम्झौता देशको चाहिँ कानुनभन्दा माथि छैन भनेर भन्न सक्नु पर्यो। यहाँ प्रश्नै लेखिसकेको छ, यहाँ झालेमाले कुरा चल्नेवाला छैन। अब यसै गरी चाहिँ अर्को एउटा चाहिँ म अर्को महत्त्वपूर्ण एउटा प्रसङ्ग चाहिँ सुनाउँछु फेरि। त्यो अनुसूची 5 अनुसूची 5 मा चाहिँ एकचोटि सबै हाम्रा चाहिँ आदरणीय चाहिँ दर्शक श्रोताहरूले चाहिँ एकचोटि अध्ययन गरिदिनु भयो, झन् प्रष्ट हुने चाहिँ मौका मिल्नेछ। यसमा के भनिएको छ त भन्दाखेरि अनुसूची 5 लागू हुनका लागि अतिरिक्त पूर्व शर्तहरू भनेको छ। प्रस्तुत सम्झौताका शर्तहरूलाई कार्यान्वयनमा ल्याउन निम्नानुसारका थप पूर्व शर्तहरू अनिवार्य रूपमा पालना गरिएको हुनुपर्दछ भन्यो। क सरकारले एमसिसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार गरी पठाउनु पर्नेछ र त्यस्तो योजना बनाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ भनिएको छ। अब यहाँ व्याख्या गर्दाखेरि के छ त भन्दाखेरि बुटोल गोरखपुर प्रसारण लाइनको सम्बन्धमा मात्र हो भनेको छ, तर यो यहाँ सम्झौतामा त्यो अर्थ लाग्ने छैन। यहाँ चाहिँ अब यो परियोजना चाहिँ नेपालले यो योजना बनाएर चाहिँ पठाउने, तर त्यसमा चाहिँ भारतको चाहिँ समर्थन चाहिनेछ भनिएको छ। त्यस्तो आयोजनाले नेपाल बुटोल अन्तरसीमा गोरखपुर प्रसारण लाइन निर्माणको लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्नेछ भन्यो। त्यसलाई पनि राख्यो, तर समग्रमा चाहिँ यो के हो त भन्दाखेरि यो चाहिँ एमसिसी सम्झौता पारित गर्नलाई उसको अनुमति चाहिनेछ र दुई भनौँ न कुनै पनि चाहिँ विदेशी चाहिँ एउटा चाहिँ संस्था अथवा निकायसँग गरिएको सम्झौतामा तेस्रो देशको चाहिँ समर्थन माग्ने भनेको यो कति राष्ट्रघाती कुरा हो। त्यसै गरी अर्को के छ भन्नुहुन्छ भने सरकारले सङ्घीय संसदमा विद्युतीय नियमन आयोग सम्बन्धी विधेयक पारित भएको वा विधेयक पारित गर्ने काममा एमसिसी सन्तुष्ट हुने गरी प्रगति भएको कुराको प्रमाण सरकारले एमसिसी समक्ष पेश गरेको हुनुपर्नेछ भने छुट्टै चाहिँ यो चाहिँ के भयो त भन्दा विद्युत नियमन आयोग बनाउने कुराहरू भयो, त्यसको आधारमा चाहिँ चलाउने कुरो भयो। त्यसै गरी गमा सम्झौता अन्त्य हुने मिति अगावै परियोजना सम्पन्न भएको सुनिश्चित गर्न नेपाल सरकारले जग्गा प्राप्ति, निर्माण स्थलमा पहुँच र वन क्षेत्र उपयोगको स्वीकृति सम्बन्धी सबै कार्य समयमै सम्पन्न भएको सुनिश्चित गर्न आवश्यक भएको भने एमसिसीले पहिचान गरे बमोजिम भन्यो। त्यो एमसिसीले पहिचान गर्ने हो। हामीलाई यो ठाउँको चाहिँ जमिन चाहियो, यो ठाउँको चाहिँ वन चाहियो होइन, यो ठाउँको चाहिँ अन्य क्षेत्रहरू चाहिँ अथवा चाहिँ निर्माण स्थलहरू चाहियो भनेर उसले सुनिश्चित गरेकै ठाउँमा हामीले चाहिँ दिनुपर्नेछ। बमोजिमका स्वीकृति अनुमति र निर्णय दिइसकेको वा गरिसकेको वा आवश्यक पर्ने स्वीकृति इजाजत पत्र वा नेपाल सरकारले प्रदान गरेको हुनुपर्नेछ भन्यो। त्यस्तै गरी घरमा सरकारले विद्युतीय प्रसारण परियोजनालाई राष्ट्रिय गौरवको परियोजनाको रूपमा तोकेको हुनुपर्नेछ भन्यो। यसरी चाहिँ विदेशी चाहिँ अनुदानबाट चाहिँ सञ्चालित हुने आयोजनालाई राष्ट्रिय गौरवको आयोजना भन्न सकिँदैन। नेपालीहरूको चाहिँ श्रम र वित्तीय लगानीमा बनेको चाहिँ आयोजनाहरूलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्ने नै हो र यिनीहरूले राष्ट्रिय गौरवको आयोजनाको चाहिँ परिभाषा नै उलटपुलट बनाएर लिएर आए। त्यसैले
ओलीजीले चाहिँ यी कुराहरू हेर्नुपर्छ। अब त्यसै गरी अब अर्को कुरो के छ भन्नुहुन्छ भने के भएको थियो त अब यहाँभन्दा अगाडि हामीले हेर्दाखेरि अब ओलीजीका चाहिँ ती उसमा रहेका व्यक्तिहरूले अर्को पनि कुरा पढेर सुनाइदिउन् होइन। अर्को के कुरा पढेर सुनाइदिउन् भन्दाखेरि यिनै युवराज खतिवडा र चाहिँ अब यो एमसिसीको उपाध्यक्षले गरेको 2019 सन् 2019मा गरेको जुन एग्रिमेन्ट छ होइन, जो चाहिँ अब यो एमसिसी सम्झौताको पनि अर्को पूरक सम्झौताको रूपमा अथवा संशोधित सम्झौताको रूपमा आएको छ। त्यसको चाहिँ धारा 1 को उपधारा 1(3) ख को 1 पढेर सुनाइदिउन्, जहाँ चाहिँ सरकारलाई बाइन्ड गर्ने भनिएको छ। सरकारको अथवा चाहिँ भनौँ न मन्त्री परिषदको गठन आदेश या चाहिँ एउटा चाहिँ समिति अन्तर्गत चाहिँ बनेको चाहिँ त्यो जुन संस्था हो एउटा होइन, यो संस्थाले सरकारलाई बाइन्ड गर्ने कुरा कहाँबाट आउँछ? यो महत्त्वपूर्ण विषय छ। के उहाँ चाहिँ एउटा चाहिँ संस्थाबाट चाहिँ अब आफू परिचालित हुने हो? सरकारले निर्माण गरेको संस्थाबाट परिचालित हुने हो? उहाँले चाहिँ सरकारको चाहिँ सरकार के हो भन्ने, सरकारको चाहिँ अधिकार क्षेत्राधिकार के हो भन्ने कुरो बिर्सिनु भयो। अब उहाँले संविधानको धारा 75 पनि पढे हुन्छ। अब प्रधानमन्त्रीले प्रधानमा कार्यकारी अधिकार कसले प्रयोग गर्ने भन्ने कुरो उहाँ प्रश्न हुनुपर्छ प्रधानमन्त्री। त्यसै गरी प्रधानमन्त्रीले अर्को कुरा पनि पढ्नुपर्छ, त्यही चाहिँ 2019 को त्यो चाहिँ यसलाई चाहिँ कार्यक्रम कार्यान्वयन सम्झौता भनिन्छ। यो कार्यक्रम कार्यान्वयन सम्झौता अथवा पिआइए को धारा 1 को उपधारा के अरे दफा 1(3) ख को 9 पनि पढे हुन्छ। त्यहाँ के भनिएको छ भन्दाखेरि त्यो चाहिँ परियोजना काम गर्ने अथवा एमसिए नेपालमा चाहिँ नियुक्त कर्मचारीहरू कसैको चाहिँ कर्मचारीहरू जहाँका भए पनि हुने हो, उनीहरूको चाहिँ राष्ट्रियता पनि सोधिँदैन र उनीहरूको नागरिकता पनि जरुरी छैन। नागरिकता पनि जरुरी छैन, राष्ट्रियता पनि जरुरी छैन भनेको बिना परिचयका मान्छे नेपालमा आए र अनि अहिले पनि हामीले पढिहाल्यौँ, उनीहरूलाई चाहिँ उन्मुक्ति हुन्छ। हाम्रा चाहिँ अड्डा अदालत र प्राधिकरणहरूका चाहिँ कुनै पनि नीति नियमले छुँदैन, त्यसलाई चाहिँ नियन्त्रणमा लिन पाइँदैन। नेपालको चाहिँ प्रहरीले चाहिँ आवश्यक कारबाहीहरू गर्न पाउँदैन, अदालतमा मुद्दा मामिला चल्दैन, उनीहरूलाई कानुन लाग्दैन भने अब यो सम्झौता उहाँले कसरी चाहिँ देशको हितमा छ भन्नुहुन्छ? यस्तो राष्ट्रघाती सम्झौतालाई कसरी देशको हितमा छ भन्नुहुन्छ? त्यसै गरी अर्को यहाँ पछि विवादमा आएको विषय अर्को के छ भन्नुहुन्छ भने लेखा परीक्षण सम्बन्धी विषय छ। त्यो लेखा परीक्षण सम्बन्धी विषयमा के भनिएको छ भन्नुहुन्छ भने महालेखा परीक्षकले पनि चाहिँ लेखा परीक्षण गर्न पाउने मात्रै भनेको छ, तर त्यहाँ घुमाइफिराइ कहाँ लगिएको छ त भन्दाखेरि अमेरिकी सरकारद्वारा मान्यता प्राप्त अमेरिकामा दर्ता भएका लेखाङ्कन फर्महरूले चाहिँ लेखा परीक्षण गरेको सुनिश्चित हुनुपर्ने छ भनेर भनिएको छ। सुनिश्चित हुनु पर्यो। त्यो कसलाई सुनिश्चित हुनु पर्यो त भन्दा एमसिसीलाई सुनिश्चित हुनु पर्यो, अमेरिकीलाई चाहिँ सुनिश्चित हुनु पर्यो। त्यसै गरी यहाँ अर्को शङ्का के छ त भन्दाखेरि नेपाल सरकारले अहिलेसम्म लुकाएको भनिएको छ। पछिल्लो समय चाहिँ यो एउटा चाहिँ जता 16वटा चाहिँ पूरक सम्झौताहरू भएका रहेछन्, त्यो 16वटा पूरक सम्झौता मध्येको एउटा सम्झौता अझै पनि परराष्ट्र मन्त्रीले चाहिँ आलटाल गरेर चाहिँ बुझाउनु भएको छैन भनेर झलनाजीहरू भनिराख्नु भएको छ होइन। झलनाजीहरूले त्यसो भनिसकेपछि त्यो सम्झौता चाहिँ सोफा हो कि भन्ने अनुमान गर्न सकिन्छ। यदि त्यो सम्झौता सोफा हो भने होइन, स्ट्याटस अफ फोर्स एग्रिमेन्ट भनिन्छ, त्यो हो भने अमेरिकी चाहिँ सेना के छ त भन्दाखेरि बिना पासपोर्ट बिना भिसा नेपालमा छिर्नेछ, त्यो विशेषाधिकार हो। त्यसै गरी चाहिँ उनीहरूलाई चाहिँ खाद्यान्न लत्ता कपडा हतियारहरू चाहिँ लगायतका चाहिँ सामग्रीहरू चाहिँ दिन भनेर अर्को एउटा आक्सा भन्ने चाहिँ सम्झौता पनि सँगसँगै गर्ने चाहिँ छ। त्यो पनि गरिएको चाहिँ हो कि भन्ने छ। अब अर्को त्यहीसँग के छ भन्दा यिनीहरूले के गतिविधि गरे त अब यहाँ अहिलेसम्म चलेकोमा भन्नुहुन्छ भने जस्तो नीतिकै कुरो गर्ने भने अमेरिकी नीति के छ त भन्नुहुन्छ भने यो टिबेट सम्बन्धमा मात्रै 3 चोटि चाहिँ उनीहरूले ऐन बनाएका छन्। तिब्बत ऐन भनेर अमेरिकामा भन्छ, अमेरिकीहरूले तिब्बत ऐन भनेर बनाउँछन्। त्यो के हो त भन्नुहुन्छ 2002 मा 2018 मा र 2020 मा सन् है, सन् 2002, 2018, 2020 मा उनीहरूले तिब्बत एक्ट बनाएका छन्। त्यसै गरी चाहिँ उनीहरूले उइगर एक्ट बनाएका छन्। त्यसै गरी उनीहरूले चाहिँ ताइवान एक्ट बनाएका छन्। त्यसै गरी उनीहरूले काश्मीर एक्ट बनाएका छन्। अब अरू देशहरूको सँगको त उनीहरूको त नीति फरक छ। यस्ता नीति अहिले भएका वर्तमान नीति र भविष्यमा चाहिँ आउने नीतिहरू कस्ता होलान्? यी नीतिहरू अन्तर्गत चाहिँ हाम्रो यो एउटा चाहिँ एमसिसी सम्झौता मार्फत चाहिँ देशलाई चाहिँ भड्कालो मार्ने कामहरू चाहिँ भइरहेको छ अहिले। अब यिनीहरूले त के गर्ने गरेका छन् भन्नुहुन्छ भने म अलिकति अर्को पनि प्रसङ्ग यहाँ सुनाउँछु। अर्को प्रसङ्ग के सुनाउँछु म भन्नुहुन्छ भने अब त्यो यदि चाहिँ उनीहरूसँग भनौँ न अहिलेको प्रधानमन्त्रीसँग चाहिँ त्यस्ता व्यक्तिहरू छन् पढेर सुनाउने भने यो 18 डिसेम्बर 2017 मा चाहिँ भएको द नेसनल सिक्युरिटी स्ट्र्याटेजी अफ द युनाइटेड स्टेट्स अफ अमेरिकाको
त्यो जुन रिपोर्ट छ त्यो रिपोर्टको पेज नम्बर 39 पढेर सुनाउ त भनेर भन्न लाउनु पर्यो उहाँले। त्यसै गरी अर्को उहाँले के भनेर चाहिँ गर्नु पर्यो त भन्दाखेरि आइपिएसको चाहिँ रिपोर्ट जो 1 जुन 2019 मा प्रकाशित जुन रिपोर्ट छ हैन, यो चाहिँ के छ भन्दा डिओडीको रिपोर्ट हो। यो आइपिएससँग सम्बन्धित विषयलाई चाहिँ यो आइपिएस रिपोर्टको पेज नम्बर 36 र 33 पनि पढेर सुनाउनलाई चाहिँ उहाँले भन्नु पर्यो र यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छैन भन्ने कुरो। अर्को कुरो के छ भन्नुहुन्छ भने यिनीहरूले के गरेका छन् त यहाँभन्दा अगाडि अरू देशहरूमा के गरेका छन् भन्ने कुरा नि एउटा चाहिँ विस्तृत चाहिँ कुराहरू यहाँ चाहिँ छन्। अब यहाँ त धेरै चाहिँ गल्तीहरू भएका छन्, धेरै चाहिँ कुराहरूमा चाहिँ देशलाई चाहिँ अप्ठ्यारोमा पार्ने, देशलाई चाहिँ भड्खालोमा हाल्ने उहाँहरूकै गतिविधिहरू सुरु भएका छन्। उहाँहरूले चाहिँ त्यस्ता खाले चाहिँ गलत चाहिँ क्रियाकलापहरूलाई अगाडि बढाइराख्नु भएको छ। संसारमा चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो देशको सार्वभौमसत्ता र आफ्नो देशको चाहिँ भलाइको लागि बरु सबै कुरा छोडेर अगाडि बढ्न चाहिँ तयार हुन्छन् संसारका चाहिँ त्यस्ता शासकहरू, त्यस्ता कर्मचारीहरू, प्रशासकहरू, नागरिकहरू। तर हाम्रो देशमा चाहिँ दुःखको कुरो के हो भन्नुहुन्छ भने जनताहरू चाहिँ देशभक्त हुनुहुन्छ र कतिपय चाहिँ पार्टीहरू पनि देशभक्त हुनुहुन्छ, तर उहाँहरू कर्नरमा हुनुहुन्छ, उहाँहरूको कुरा सुनिँदैन र केही देशभक्त चाहिँ नागरिकहरू पनि हुनुहुन्छ, उहाँहरूको कुरालाई पनि एकदम चाहिँ मधुरो बनाउन कोसिस गरिन्छ र राष्ट्रघातीहरू नै चाहिँ विदेशीहरूको दानापानी खाएर लगातार रूपमा चाहिँ यही देशको चाहिँ विरुद्ध चाहिँ सङ्घर्ष गरिरहेको देखेका छौँ। अब उहाँहरूलाई चाहिँ त्यो त्यस्ता चाहिँ विदेशीहरूको कलो खाएर, विदेशीहरूको हन्डी खाएर नेपालमा चाहिँ ट्याइफाइ गरेर हिँडिरहेका चाहिँ व्यक्तिहरूको एक चाहिँ रेकर्ड राख्ने र उनीहरूलाई चाहिँ अब कारबाही गर्नुपर्छ र उनीहरूलाई चाहिँ अब साइजमा ल्याउनुपर्छ र उनीहरूलाई आवश्यक पर्यो भने जस्तोसुकै गतिविधि गर्नुपर्छ भन्ने हो। र संसदलाई पनि म विनम्रताका साथ अनुरोध गर्छु, नेपालको संसद भनेको जनप्रतिनिधिमूलक संस्था हो। त्यो संसदमा रहनुभएका हरेक सांसदहरू चाहिँ स्वतन्त्र हुनुहुन्छ, देशप्रति जिम्मेवार हुनुहुन्छ। उहाँहरूले यो एमसिसी चाहिँ सम्झौतालाई राम्रोसँग पढेर, मैले अहिले भनिहालेँ विभिन्न चाहिँ ती रिपोर्टहरू छन्, ती रिपोर्टहरू पनि उहाँहरूले पढ्नु पर्यो र पढेर यस्तो राष्ट्रघाती सम्झौताको विरुद्ध उहाँहरूले मतदान गर्नु पर्यो। यदि उहाँहरूले त्यसो गर्न सक्नु भएन भने एक चाहिँ रिपोर्ट लिनेछ र नेपाली जनताहरूले उहाँहरूलाई चाहिँदो चाहिँ कारबाही गर्नुहुन्छ, उचित कारबाही गर्नुहुन्छ। जे उचित हुन्छ त्यो उहाँहरूलाई भोलिको दिनमा बाहिर निस्केर हिँड्न पनि गाह्रो पर्छ। उहाँहरूले त्यो दिन नल्याइदिए हुन्थ्यो। र अर्को कुरो म फेरि के छ भन्दाखेरि नेकपाभित्र रहेका देशभक्त चाहिँ भनौँ न सचिवालय सदस्यहरू, स्थायी समिति सदस्यहरू र पुरै केन्द्रीय कमिटीका चाहिँ साथीहरूले अब लागि पर्नु पर्यो र यो एमसिसी सम्झौता खारेज गर्नलाई बरमगदुर कोसिस गर्नु पर्यो। हामी सबै चाहिँ लागि पर्नु पर्यो, आम नागरिकहरू लाग्नु पर्यो र यसलाई खारेज गर्नु पर्यो। देशलाई चाहिँ यसरी विदेशीहरूको चाहिँ स्वार्थमा, विदेशीहरूको जन्जिरमा चाहिँ देशलाई हाल्नु हुँदैन। 50 करोड अमेरिकी डलर भनेको केही ठुलो रकम होइन। यो देशले नै बन्दोबस्त गर्न सक्छ। यसमा चाहिँ वर्षको चाहिँ कम्तीमा के छ भन्नुहुन्छ भने वर्षको 10 करोड छुट्यायो भने त भइहाल्छ त। 10 करोड अमेरिकी डलर बराबरको चाहिँ रकम छुट्याउने र आयोजना बनाउनुपर्छ, तर नेपाली पुँजीले बनाउनुपर्छ, नेपाली लगानीमा बनाउनुपर्छ, नेपाली चाहिँ हरूले नै त्यसलाई निर्माण गर्नुपर्छ। सरकारले यसलाई खारेज गरोस्, सम्झौता खारेज गरोस् भन्ने मेरो अनुरोध छ। हस्, महत्त्वपूर्ण समय र विचारको लागि डमल विक्रम काईलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।